त्यहाँको टोयलेटको समस्या हुन्छ, उनीहरूलाई खाजा खुवाउने समस्या हुन्छ। सरकारले भौतिक निर्माणमा पनि अपाङ्गहरूलाई अपाङ्ग मैत्री बनाइदियोस् भन्ने लाग्छ तपाईँलाई? अपाङ्ग मैत्री बनाउनै पर्छ सर, किनभने जुन अहिले आज नीति निर्माणमा कागजमा त बनेको छ तर व्यवहारिकमा चाहिँ यो लागू भएको छैन। जसरी चाहिँ अब अहिले अहिले त लाजै मर्नु त कुरा के छ भने प्राइभेट आफै खुसी खुलेका यी हस्पिटलहरूमा समेत अपाङ्ग मैत्री छैन। अब सबैमा त नभनौँ, सबै हस्पिटललाई मैले यो कुरा भन्न खोजेको होइन, तर कुनै कुनै हस्पिटल जस्तो ठाउँ त त्यस्तो ठाउँ भेटिन्छ भने स्कुल त यो कुरै गर्नु पर्दैन। स्कुलमा कुनै पनि कलेजमा पनि स्कुलमा पनि छैन। आज एकजना युवा साहित्यकारको आमासँग हामी भलाकुसारी गर्दैछौँ। अघिल्लो हप्ता हामी एकजना युवा साहित्यकार सुदीप सिमखडासँग अन्तर्वार्ता लिएका थियौँ। उहाँको अन्तर्वार्ता हेरेर धेरैजनाले उहाँको मम्मीसँग पनि कुरा गर्नुहोला भनेर धेरै म्यासेजहरू गर्नुभएको कारणले हामी उहाँसँग हामी भलाकुसारी गर्दैछौँ। उहाँको आमा हुनुहुन्छ हामीसँग, युवा साहित्यकार जो शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा अलिकति दमदार उहाँका उपन्यासहरू छन्। हामीले पढेका पनि थियौँ, चिहानभित्रको देश उहाँले निकाल्नु भएको उपन्यास हो। त्यही उपन्यासमा लेखिएका ती धेरै कुराहरू धेरैजनाले पढेर पनि धेरै राम्रा प्रतिक्रियाहरू दिनुभएको कारणले पनि हामी उहाँको आमासँग आज भलाकुसारी गर्दैछौँ। उहाँ हुनुहुन्छ कमला सिमखडा। स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँले आफ्नो बाबु जो अशक्त हुनुहुन्छ शारीरिक रूपमा, तर पनि हामीले देखेअनुसार मानसिक रूपमा त एकदम शक्तै हुनुहुन्छ, दमदार उहाँका उपन्यास हामी पढ्यौँ, राम्रो छ। र अहिलेसम्म तपाईँले ब्याचलरसम्म पनि छोरालाई पढाउनु भयो, साह्रै दुःख त पक्कै पनि भयो होला। तर सरकारी तवरबाट अहिले अपाङ्गहरूलाई त्यति राम्रो नगरिरहेको अवस्था पनि छ, तपाईँलाई कस्तो लाग्यो यस विषयमा? अब यस कुरा चाहिँ अब म के भन्न चाहन्छु भने, अब यस्ता अपाङ्ग म एउटा मात्रै होइन, नेपाल राज्यभरि कति अपाङ्गको अभिभावकहरू जो बा आमा हुनुहुन्छ जसको छोराछोरीलाई पढाउन मन कसलाई हुँदैन र आफ्नो छोराछोरी अपाङ्ग भए तापनि अरू अपाङ्ग सराई अथवा अरू जस्तै मेरो छोरा नै होस् अथवा मेरो छोरी होस् भन्ने चाहना हामी अभिभावकको हुन्छ नै। तर राज्यले गर्ने कुरा के छ भने पढ्नु चाहिँ पर्छ, पढाउनुहोस्, स्कुलमा तपाईँहरूलाई पैसा लिँदैन जुन राज्यले भन्नुभएको छ, ठिकै हो, त्यो लिनुहुन्न पैसा सरकारी स्कुलहरूमा, हामीले लैजान्छौँ पढाउँछौँ, तर त्यहाँ बस्ने जुन डेस्क बेन्च हुन्छ, त्यहाँको टोयलेटको समस्या हुन्छ, उनीहरूलाई खाजा खुवाउने समस्या। सरकारले भौतिक निर्माणमा पनि अपाङ्गहरूलाई अपाङ्ग मैत्री बनाइदियोस् भन्ने लाग्छ तपाईँलाई? अपाङ्ग मैत्री बनाउनै पर्छ सर, किनभने जुन अहिले आज नीति निर्माणमा कागजमा त बनेको छ तर व्यवहारिकमा चाहिँ यो लागू भएको छैन। जसरी चाहिँ अब अहिले अहिले त लाजै मर्नु त कुरा के छ भने प्राइभेट आफै खुसी खुलेका यी हस्पिटलहरूमा समेत अपाङ्ग मैत्री छैन। अब सबैमा त नभनौँ, सबै हस्पिटललाई मैले यो कुरा भन्न खोजेको होइन, तर कुनै कुनै हस्पिटल जस्तो ठाउँ त त्यस्तो ठाउँ भेटिन्छ भने स्कुल त यो कुरै गर्नु पर्दैन। स्कुलमा कुनै पनि कलेजमा पनि स्कुलमा पनि छैन। यिनीहरूलाई जुन अपाङ्गहरूलाई चाहिँ बाटो त्यस्तै समस्या, व्हिल चेयर स्कुल जाने बच्चाहरूलाई 2 वर्षमा हामी एउटा दिन्छौँ भन्नुभएको छ। अब 2 वर्षसम्म हामीलाई पुर्याउनु पर्छ व्हिल चेयरलाई, है, तपाईँहरूलाई 2 वर्षसम्म आउँदैन भन्नुभएको छ। 2 वर्षसम्म व्हिल चेयर पुर्याउनलाई हामीलाई यति गाह्रो छ, यो बाटो खाल्टा खुल्टी जुन त्यो बाटोमा राखेको ब्रेकहरूले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ त्यहाँ लैजाँदा ल्याउँदा त्यो पाङ्राहरू खिने अथवा त्यो खाल्टामा पर्ने भाँचिने, अब यो जाम यस्तो गाडीको कसैले साइकल साइडबाट हिँडाउँदा त्यो व्हिल चेयरको पाङ्राहरूमा ठोकिने लाग्ने, त्यस्तो त हामीले यावत समस्याहरू झेलेका छौँ सर। त्यो यावत समस्याहरू झेलेर पनि अब मैले चाहिँ मेरो बाबुलाई ब्याचलरसम्म पढाउन सफल भएँ, अथवा अहिलेसम्म मेरो बाबुले चाहिँ अध्ययन, तपाईँले बाबुलाई अध्ययन गराउँदाखेरि स्कलरसिपहरू केही पाउनुभयो कि पाउनु भएन सरकारबाट त्यस्तो? मैले सरकारबाट पाएको भनेको पहिला 2000 दिन भएको थियो, अहिले यसपालिबाट चाहिँ गत साउनबाट चाहिँ 3000 बनाइदिएको छ। 3000 मासिक भत्ता, मासिक भत्ता। अब 3000 मासिक भत्ता दिएर सरकारले घरमा थुप्र्याउने हो कि? हजुर होइन,
होइन उसले पढेको योग्यताको उसले युज गर्न पाउने हो अथवा प्रयोग गर्न पाउने हो होइन. 3,000 दिएको सरकारीको नीतिले दिएको चाहिँ त्यो 3,000 के यी अपाङ्गहरूलाई पुग्छ त? त्यही 3,000 यिनीहरूको चाहिँ जिन्दगी हो त. अब मेरो चाहिँ राज्यलाई क्वेसन 3,000 यिनीहरूलाई अब यी रातो कार्डको त्यो पनि रातो कार्डको 3,000 बनाएको छ. रातो कार्ड दिएको छ कस्तालाई भन्दा जस्तो मेरो सुदीप जस्तालाई दिएको छ. जस्तो टोयलेट गर्न उसलाई सहयोग चाहिन्छ, ऊ आफै ह्यान्डल गर्न सक्दैन, हजुरले पनि देख्नुभएको छ. जस्तो उसलाई दारी काट्नदेखि लिएर गएर टोयलेटदेखि लिएर गएर उसलाई ह्यान्डल गर्नदेखि लिएर इभन खाना पकाएर ल्याएर खाना दिनसम्म भनेपछि एकजना त उसलाई चाहिएन सिआरएस संस्थामा अरे. 3,000 उसलाई टेक केयर गर्ने मान्छेलाई पनि चाहिन्छ अथवा उसलाई खुवाउने कि त्यो उसलाई दिनरात कुरेर बस्नलाई दिने. राज्यले दिएको चाहिँ कसरी हो त्यो चाहिँ बुझाएर दिए हुन्थ्यो. कसको लागि दिएको हो के? हजुर त्यो के हामी नखाने आमा बाउ अथवा त्यो बच्चा नखाने? अब त्यो बच्चा कुरेर बसेपछि हामी जाहिर खान पर्यो. र तपाईँ एकल महिला पनि हुनुहुन्छ र तपाईँ यति हुँदाहुँदै पनि र सरकारबाट धेरै सहयोगहरू नहुँदा नहुँदै पनि आफ्नो छोरालाई बिआई कमसम्म पनि तपाईँले पढाउनु भएको छ. पढाइ त्यो तपाईँलाई पक्कै पनि त्यहाँ केही अप्ठ्याराहरू त आएका छन् र यस्तै धेरै नेपालमा धेरै अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि समस्या छन् भनेपछि तपाईँको उदाहरण हेरेर उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त उहाँका अरू अपाङ्गका अभिभावकहरूलाई? यस्तो हो अरू अपाङ्गको पनि अभिभावकहरूलाई के भन्न चाहन्छु भने बच्चाहरूलाई राज्यले नदिए पनि पढाउन चाहिँ पढाउनुहोस् किनभने आफ्नो बच्चाले पाएको शिक्षा भनेको आफ्नै बच्चालाई हो अरूलाई होइन. यति मात्र हो राज्यले आफ्नो बच्चाले चाहिँ हातमा सर्टिफिकेट लिइसकेपछि उसलाई पनि चाहनुहुन्छ राज्यसँग काम गरेर खान्छु भन्ने. अपाङ्गहरूलाई माया होइन दया होइन उनीहरूलाई अवसर देऊ. सरकारले माया नगर दया नगर यिनीहरूलाई अवसर देऊ किनभने अवसर लिन सक्ने अधिकार लिन सक्ने चाहिँ प्यारेन्ट्सहरूले नै बनाइदिनुहोस्. त्यो चाहिँ मेरो सबै अभिभावकहरूमा अनुरोध छ. आफ्नो बच्चाको क्षमता अनुसार नसक्नेलाई त म भन्न सक्दिनँ. जुन आफ्नो बच्चाहरूले गर्न सक्छन् आफ्नो छोराहरूको छोरीको त्यो क्षमता छ भने राज्यसँग अधिकार लिन सक्ने क्षमता चाहिँ बनाउनको लागि हरेक बाबु आमाहरूले चाहिँ यसमा चाहिँ भूमिका खेल्नै पर्छ किनभने बच्चा अपाङ्ग स्वयं आफैले नै गर्न सक्दैन. त्यो स्थितिसम्म पुर्याउन अभिभावकको ठुलो जिम्मेवारी हुन्छ र सरकारसँग माग्न सक्ने सरकारसँग दया होइन अधिकार माग्न सक्ने चाहिँ बनाइदिनुहोस्. यो चाहिँ मेरो अनुरोध छ. जस्तै सरकारले पनि कोटाहरू अपाङ्ग कोटा राखेको छ र धेरै बिस्तारै अब घटाउँदै पनि छ कति ठाउँमा. खास वास्तविक रूपमा त यो अपाङ्गहरूलाई त स्वतः रूपमा सबै अपाङ्गहरूलाई जागिर लगाउनु पर्ने कामहरू लगाइदिनु पर्ने हो नि त खास भन्ने हो नि. सोचाइ हाम्रो नै त्यही नै हो. हजुर सर हजुरले क्वेसन सोधिहाल्नु भयो. खास हाम्रो चाहिँ सरकारसँग चित्त दुखाएको कुरो चाहिँ त्यही नै छ किनभने राज्यले हेर्ने आँखा भनेको यिनीहरूमा हुन पर्थ्यो. किनभने यदि राज्य छ भने हामीलाई जस्तो लाग्छ जस्तो यो अपाङ्ग अथवा यो तेस्रो लिङ्गी जुन हुनुहुन्छ उहाँहरू यिनीहरूलाई चाहिँ राज्यले जुन मलमपट्टि लगाउने भन्दा झन् नुनचुक लगाए जस्तो लाग्छ कि. त्यस्तो अनुभव हामीलाई समाजले पनि अलिकति सरकारले पनि त्यो अवस्था देखाएको छ किनभने हामीले बाटोमा अहिले त अलि त्यति कमै छ. पहिला त हामीले हुलचेयर डोलेर हिँड्दाखेरि हामीलाई सबै मान्छेहरूले चाहिँ जन्ती हेरे जसरी पुरा हेर्ने हुलचेयर हामीले लिएर हिँड्दा पनि अझै पनि के छ हाम्रो बच्चाहरूको बोली प्रष्ट छैन. त्यो प्रष्ट बोली नहुँदाखेरि हाम्रो बच्चाहरूलाई बाहिर लिएर हिँड्दाखेरि अरूले हेर्ने किन यस्तो भयो कहिलेदेखि कसरी भयो हामीलाई क्वेसनमाथि क्वेसन हुन्छ कि. उनीहरूले त्यो नदेखे जसरी कि अहिले पनि छ नि त समाजमा त्यस्तो. पहिला त कति भोग्यो यस्ता चिजहरू त्यो भनेको साध्य छैन अब ती कुराहरू होइन त्यो बितेका कुराहरूलाई. तर समाजले हेर्ने कुरा ए यसको सबै बच्चाहरू यस्ता हुन्छन् हजुर होइन अथवा यस्तो बच्चाले काम छैन. तपाईँको अरू परिवारमा अरू बच्चाहरू त्यस्तो त हुनुहुन्न नि उहाँ मात्रै हो? ऊ ठुलो मेरो जेठो बाबु यो चाहिँ हजुर तर ऊ भन्दा बहिनी छन् बहिनी बाहिर छन् हजुर अनि त्यसपछि भाइ छ भाइ अहिले 12 पढ्दैछन् हजुर अनि उसले चाहिँ ब्याचलर सिद्ध्याएर बसिरहेको छ अहिले यति बेला. र उसले मेरो सोचाइ अथवा उसको सोचाइ अथवा आम नेपालका अपाङ्गहरूको अभिभावकको सोचाइ र अपाङ्गका स्वयं आफ्नै सोचाइ पनि के छ भने
आफूसँग योग्यता भए हजुर, आफूले गर्न सक्ने क्षमता भए राज्यले दिनुपर्छ हजुर। किनभने उसलाई 3,000 भुल्याउने होइन, उसलाई गरेर खाऊ तिमीलाई यो ठाउँ भनेर स्वत जागिरको ग्यारेन्टी हुनुपर्छ यिनीहरूलाई। सरकारले यो बुझोस्, स्वत जागिरको ग्यारेन्टी अपाङ्गहरूलाई हुनुपर्छ। यदि सरकारले यिनीहरूलाई चाहिँ दिँदैन, यिनीहरूलाई जागिरको ग्यारेन्टी गर्न सक्दैन भने हामी अभिभावकले यिनीहरूलाई हेर्नुपर्छ भने हामीलाई समेत जागिरको ग्यारेन्टी गर्नुपर्छ सरकारले। ए हजुर हजुर, हामीलाई पनि दिनु पऱ्यो नि त सरकारले, हामीले त पाल्नु पऱ्यो, हामी आफू बाँचेर उनीहरूलाई बचाउनु पर्नेछ हजुर, आफू बाँचेर सहारा बन्नु पर्नेछ भने राज्यले दुवैजनालाई यस्तो बनाएर राख्न त पाइँदैन नि त। दुवैजनालाई राज्यले हेरेर भन्न पाइँदैन, एउटालाई दियोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट सरकारलाई। जस्तै अब अपाङ्गहरूमा पनि थरी थरीका अपाङ्गहरू हुनुहुन्छ, उहाँको पनि अलिकति शारीरिक अवस्थादेखि लिएर अलि अलिकति बहु अपाङ्ग जस्तो हुनुहुन्छ, तर पनि मानसिक रूपमा एकदम शक्त हुनुहुन्छ। उहाँले अब उहाँको एसएलसीकादेखि लिएर प्लस टूको पढाइ र ब्याचलरको पढाइ हेर्दाखेरि एकदम उहाँ सशक्त नै हुनुहुन्छ। हामीले त्यो उहाँको पढाइ देखिसकेपछि यो अशक्त होइन भनेर हामी एकदम ऊ गर्न सकिन्छ, तर पनि सरकारले उहाँलाई जति सक्दो गर्न त सकिरहेको छैन भनिसकेपछि उहाँलाई अब सरकारले जागिर लगाइदिनु पर्नेदेखि लिएर अन्य कामहरू त यो सरकारको जिम्मेवारी हुनुपर्ने हो, तर गरिरहेको छैन। त्यसो भए सरकारले अब तपाईँ सरकारबाट अघि पनि भन्नुभयो यो गर्न पर्छ भन्ने, तर अब सरकारबाट उहाँलाई जागिरकोदेखि लिएर हरेक कुराहरू के कस्तो गर्दाखेरि अझै राम्रो बेस्ट हुन्छ होला। जस्तो अब मैले देखेर मैले कुनै नेताहरूलाई रिस गरेर भनेको होइन, उहाँहरूको ढा गरेर मैले भनेको होइन। जब अहिले जर्नेल कर्नेल जमदारभन्दा माथि प्रत्येकको घरमा हामीले दिएको पसिना हामीले दिएको करले म एउटाले बुझाएको कर सर आज यहाँ भन्नुपर्दा मैले घर भाडादेखि लिएर गएर म कोठामा बसेको छु अर्का घरमा, तर यसको पनि त कर तिरेको छु त मैले। जग्गा छ मेरो पहाडमै भए पनि जग्गा छ, त्यो जग्गाको कर त राज्यलाई तिरेको छु। हजुर, सानोतिनो जागिर खान्छु त्यो जागिरबाट नि सरकारलाई कर तिरेकै छु। हरेक सामान किन्छु त्यो सामानको भ्याट सरकारलाई कर तिरेकै छु, तिरेको छैन सर मैले। हामीले कर म एउटाले यति कर तिरेर एउटा जमदार हल्लार माथिकालाई चाहिँ उनीहरूको सक्षम आफू हुँदाहुँदै राष्ट्रको लागि लड्छु भनेर बसेकालाई चाहिँ एउटा श्रीमतीको कपडा धुनलाई घर भाँडा मोल्नलाई चाहिँ उनीहरूको मान्छे राख्नुपर्ने, हाम्रो बच्चा स्वयं अपाङ्ग छ हाम्रो बच्चालाई खाना पुगेन, हाम्रो बच्चालाई राज्यले दिएको 3,000 पुग्दैन कि हामीलाई दियोस् राज्यले जागिर, हामी त्यसरी गरेर खान्छौँ, त्यसरी अर्काको त्यस्तो गुलामी गर्न हामी चाहँदैनौँ, हामी राज्य देशलाई फाइदा हुने काम दियोस् हामीलाई हामी गर्छौँ, ठाउँ दियोस् ठाउँ दियोस् हामीले गरेर गर्छौँ। यो अब जस्तै कोटा भने यो भन्दा पनि उनीहरूलाई एउटा गर्ने वातावरण मिलाइदियो भने पक्कै पनि गर्छौँ भन्ने तपाईँको भन्ने त्यो भनाइ ल। धन्यवाद समय र सम्वादका लागि। हस् त सर, मेरो पनि सबैको अगाडि यो कुरा राखिदिनु भयो, यो मेरो मात्रै पीडा होइन, नेपाल आम नेपालीहरूको अपाङ्गता जुन जुन हुनुहुन्छ जो जसले भोगिरहनु भएको छ यो चाहिँ सबैको हितको लागि होस् भन्ने चाहन्छु, र राज्यले पनि यस्तो कुरालाई चाहिँ व्यवस्था नगरियोस् राज्यसँग मेरो विनम्र अनुरोध छ। हस् त सर, हजुरहरूले यो कुरा बाहिर सुनाइदिन लाग्नु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् धेरै धेरै चाहन्छु तपाईँले ल म के भन्न चाहन्छु भने हामीले यतिसम्मको शिक्षा आर्जन गरिसकेपछि हाम्रो शिक्षाको पनि केही मूल्य सरकारले बुझिदियो। कति कति अध्ययन गर्नुभएको छ तपाईँले? मैले आज स्नातक सकेर बसेको। स्नातक सकेर बस्नुभयो, एसएलसीमा कस्तो नम्बर ल्याउनु? एसएलसीमा मेरो 99 पर्सेन्ट, अनि प्लस टूमा? प्लस टूमा 74
अहिले केही कामहरु जागिरहरु केही गर्नु भएको छ कि गएको छैन अहिले खाली नै छु खाली नै हुनुहुन्छ अब के गर्न चाहनुहुन्छ तपाईले अब म चाहिँ आफ्नो क्षमताले भाइ सम शैली आफ्नो जीविका आर्जन गर्न चाहन्छु ल धन्यवाद तपाईँलाई म चाहिँ सरकारलाई एउटा कुरा भन्न चाहन्छु अपाङ्गताको कोटामा कोटालाई बजाउ नयोग्य पनि भएका कोटाहरू चाहिँ नकाटियोस् नकाटियोस् जस्तै म चाहिँ आइटीको विद्यार्थी भएर सरकारको योजना हेर्दा कम्प्युटर अपरेटर कम्प्युटर अधिकृत प्राविधिक पदहरूमा अपाङ्गताको कोटा नै छैन जबकि मेरो शिक्षा नै त्यसो भने जो भित्रको अपाङ्गताको कोटा खोइ हामीले हाम्रो दक्षता अनुसार रोजगार गर्न पनि नपाउने धन्यवाद